यस भिडियोमा आज रञ्जना लिपिका व्यञ्जन वर्णहरू सिक्नेछौँ। व्यञ्जन वर्णको सबभन्दा पहिले क लेख्दाखेरि सबभन्दा पहिला डीको नै लेख्नु पर्यो। त्यसपछि मेरुदण्ड, मेरुदण्डको अगाडिको भागमा पेट जस्तो गोलो बनाउने, भित्र आधी पेट भर्ने, पेट जस्तो ब आकारको यो ब भयो, आधी पेट भर्ने। त्यसको पछाडि झुन्डिएको हात झुन्ड्याइदिने, यो हात भएको अक्षर हो। अक्षरको हरेक छड्के आएको ठर्काहरू सबै प्यारलली, सबै एकै नासको हुनुपर्छ। ख लेख्दाखेरि क मा लेखे जस्तै गरी ब लेख्ने, अगाडि मेरुदण्ड, डीको सँगै मेरुदण्ड, त्यसमा सानो ब आकारको आधी भागबाट ब आकार लेख्ने, त्यसको अगाडि छोटो घाँटी जस्तो निकालेर ब्राकेट जस्तो गरी लेख्ने। क लेख्दाखेरि जस्तो ब सानो लेख्ने, त्यस अगाडि सानो घाँटी जस्तो टानेर त्यसमा ब्राकेट जस्तो चाहिँ लेखिदिने ख, त्यसमा छोटो यस्तो एउटा लेख्ने। त्यसपछि ग लेख्दाखेरि डीको र मेरुदण्ड लेख्ने भयो। त्यसको अगाडि घाँटी र चराको आकारको टाउको, अनि घ लेख्दाखेरि डीको लेख्ने हो। अनि मेरुदण्ड लामो नलेखिकन छोटो आधी गरेर मेरुदण्ड लेख्ने। अनि अगाडि चराको चुच्चो जस्तो बनाउने, त्यसमा दुई भाग जस्तो, माथिको चाहिँ ड आकारको, तलको चाहिँ प आकारको। हामीले तल ड प आउँदाखेरि देख्नेछौँ, थाहा पाउनेछौँ। बिचमा चाहिँ छड्के ठर्काले जोडिने। अब म लेख्दाखेरि हामीले स्वर वर्ण लेख्दाखेरि उ लेखिसकेका थियौँ। उ जस्तै गरेर उ नै लेख्ने हो। यो उ भयो। उको पछाडि यो पनि हात भएको अक्षर हो। क तल झुन्डिएको अक्षर, यो चाहिँ माथि फर्किएको हात। कमा चाहिँ तल झुन्डिएको हात भयो, ममा माथि जोडिएको हात। अब च लेख्दाखेरि पनि डीको र मेरुदण्ड एकैचोटि लेखिने हुन्छ। अनि अगाडि चराको चाहिँ चुच्चो जस्तो लेख्ने, अनि बिचमा आधी पेट भर्ने। यसमा पनि छ लेख्दाखेरि पनि हामीले ख लेखे जस्तै आधी ब लेख्ने, आधी भागमा तल ब जस्तो लेख्ने। डीको र मेरुदण्ड भयो। त्यसको चाहिँ तल खमा लेखे जस्तै गरी आधी भागमा
ब जस्तो गरी लेख्ने। अनि माथि चाहिँ नि हामीले च लेखे जस्तो गरी च जस्तो गरी लेख्ने। च र बको बिचमा चाहिँ सानो गोलो एउटा जोडिदिने छ। अब ज लेख्दाखेरि पनि उ जस्तै गरी लेख्ने। सबभन्दा पहिला उ जस्तो लेख्ने। हामीले ङ लेख्दाखेरि हात चाहिँ माथि जोडेको थियौँ, यसमा चाहिँ कमा जस्तो तल झुन्ड्याउने। यो उ भयो। उमा माथि हात लग्यो भने ङ हुन्छ, तल ल्यायो भने ज हुन्छ। अब छ लेख्दाखेरि च लेखे जस्तै गरी लेख्ने। त्यसमा पुरा पेट भरिदिने। अनि पछाडि चाहिँ माथि जोडिएको हात। डिकोको बिचबाट मेरुदण्ड अनि च जस्तो गरी चाहिँ लेख्ने भयो। चलाई चाहिँ बिचमा गोलो बिचमा जोड्ने भयो। यो चाहिँ तल छड्की चाहिँ सिधा तल तान्ने भयो। यो छ। यो पनि हात भएको अक्षर। अब यो लेख्दाखेरि अको जस्तै गरी ज जस्तो लेख्ने तलसम्म। अ लेख्दाखेरि छोटो ज जस्तो लेख्ने। यसमा चाहिँ लामो तलसम्मै ज जस्तो लेख्ने हो। बिचबाट ज जस्तो लेख्ने। पछाडि मेरुदण्ड। मेरुदण्ड पहिला लेख्ने भयो, ज जस्तो पहिला लेख्ने भयो। त्यसमा तल छड्के चाहिँ जबाट मेरुदण्डसम्म जोड्ने। अनि बिचमा न जस्तो लेख्ने। अ लेख्दाखेरि भित्र मेरुदण्डबाट जोड्ने। यो लेख्दाखेरि अगाडि जमा मात्रै नजोड्ने हो। अब ट, मूर्धन्य ट। डिकोको बिच भागबाट सानो घाँटी अनि त्यसैबाट च लेख्दाखेरि जस्तै गरी चुच्चो बनाउने। अगाडि छड्के तलसम्म तान्ने। बिचमा यो पनि हात भएको अक्षर, माथि जोडिएको हात। ठ मूर्धन्य ठ। सानो घाँटी। त्यसमा अलिकति बाहिर गएर तलसम्म मेरुदण्ड जस्तो सिधा तानेर अगाडि त्यो ब्राकेट जस्तो ख लेख्दाखेरि ब्राकेट लेखे जस्तै गरी ख जस्तो लेख्ने, तलसम्म तान्ने। अब ड हामीले उ लेखे जस्तै गरी लेख्ने हो, तर चुच्चोमा चाहिँ अलिक फरक, चुच्चो नपरेको ड। उमा अलि चुच्चो परेको हुन्छ, चराको चोच जस्तो। यो चाहिँ चुच्चो नभएको ड। अब ढ लेख्दाखेरि पनि डिकोको बिचबाट घाँटी जस्तो अलिकति घाँटी तानेर त्यसमा च लेखे जस्तै गरी चुच्चो बनाउने। यो पनि हात भएको अक्षर हो। डिकोमा हात जोडिएको अक्षर हो।
अब ण लेख्दाखेरि पनि ग जस्तो गरी लेख्ने हो अनि ग को अगाडि बीचबाट ब्राकेट जस्तो लेख्ने टान्ने। सबभन्दा पहिला दिको मेरुदण्ड अनि ग जस्तो लेख्ने। गमा चाहिँ चुच्चो अलिकति बनाएको हुन्छ, यो चाहिँ गोलो मात्रै हो। अनि ग को बीच भागबाट ब्राकेट जस्तो तान्ने। ख लेख्दाखेरि ब्राकेट जस्तो लेख्ने। त्यस्तै अब त दन्त्य त झन्डै टकै आकारमा छ, देवनागरी ट जस्तै अलिकति फरक। टको अगाडि डल्लो बनाउनु पर्ने। त यो त भयो। अब थ लेख्दाखेरि पनि दिको मेरुदण्ड अनि माथिबाट अलिकति छोटो त्यसैमा जोडेर तल ब जस्तो लेख्ने अनि माथिको आदि ब जस्तोबाट तल जोड्ने। ड लेख्दाखेरि हामीले मूर्धन्य ढ जस्तो गरी लेख्ने। त्यसमा चाहिँ नि तल धर्का तानेर पुच्छर दिने। पहिला ढ जस्तो लेख्ने यो ढ भयो। अब त्यसमा चाहिँ नि ढबाट तल अलिकति धर्का तानेर पुच्छर जोड्ने, यो द भयो। अब ध लेख्न पनि सजिलो छ। त्यसमा चाहिँ नि दिको नभएको अक्षरहरूमा दिको नै राख्नु नपर्ने एउटै मात्र अक्षर यो ध हो। दिको नभएको अक्षर अरूहरू पनि छ, तर दिको नभएको भने पनि दिको राखेर लेख्नु पर्ने। ध एउटा दिको नभएको अक्षर हो। न झन् सजिलै छ। दिको र मेरुदण्डको बीचबाट न दिने। नलाई चाहिँ अर्को किसिमले पनि लेख्न मिल्छ, अलिक चुच्चो बनाएर। न गोलोलाई अलिकति चुच्चो बनाएर यसरी न। अब प लेख्दाखेरि पनि दिको मेरुदण्ड पुच्छर एकैचोटि लेख्न सकिन्छ। त्यसपछि अगाडि अलिकति घाँटी तानेर त्यसबाट ब्राकेट जस्तै गरी लेख्ने हो, दिकोमा ल्याएर जोड्ने। अनि त्यसमा आधी पेट भरिदिने। प अब फ लेख्दाखेरि पनि सबभन्दा पहिला प लेख्ने। यो पनि हात भएको अक्षर हो। प को पछाडि दिकोमा हात जोड्ने। प भयो। प को पछाडि माथितिर फर्केको हात। अब ब लेख्दाखेरि हामीले क लेखे जस्तै गरी अगाडि लेख्ने भाग ब हो। बलाई पछाडि
हात झुन्ड्याइदियो भने क हुन्छ। हात नभएको भयो भने ब। डीको मेरुदण्ड पुच्छर एकैचोटि लेख्न सकिन्छ। अनि क लेख्दाखेरि हामीले अगाडि पाठ लेखे जस्तै अगाडिको पाठ मात्रैलाई ब भन्छ। अब भ। डीको मेरुदण्ड पुच्छरलाई अगाडि हामीले च लेखे जस्तै गरी लेख्ने हो। चुच्चो बनाउने, त्यसलाई छड्के तलसम्म तान्ने अनि अलिकति डल्लो बनाउने चुच्चोको बिचमा। भ। अब म। म लेख्दाखेरि सबभन्दा पहिला ग जस्तो लेख्ने। डीको मेरुदण्ड पुच्छर अनि अगाडि यो ग भयो। गलाई बिचमा छड्के थर्काले जोडिदियो भने ग र मेरुदण्डको बिचमा जोडियो भने छड्के जोडियो भने म हुन्छ। बिचको ग्याप चाहिँ नि हाम्रो मेरुदण्ड अक्षरको जुन थर्का थिकनेस छ त्यति नै कमसेकम त्यति ग्याप भयो भने राम्रो हुन्छ। य। य पनि डीको मेरुदण्ड पुच्छर अनि अगाडि अलिकति चुच्चो च लेख्दाखेरि जस्तो अनि अलिकति छोटो छड्के अनि अलिकति रेडियस लिएर मसिनो मोटो मिलाएर र। र लेख्दाखेरि पनि हामीले च लेखे जस्तै गरी लेख्ने। पहिला चमा आधी पेट मात्रै भर्ने हो, रमा पुरा पेट भरिदिने। आधी पेट मात्रै भर्यो भने च हुन्छ, पुरा भर्यो भने र। अब ल। सबभन्दा पहिला डीको मेरुदण्ड पुच्छर, मेरुदण्डको बिचबाट छड्के तर्क तान्ने, त्यसमा ग लेखे जस्तो गरी लेख्ने छोटो ग अथवा अण लेख्दाखेरि जस्तो भनौँ। अनि अण जस्तो जुन बिचबाट चाहिँ ब्राकेट जस्तो लेखेको थिएँ त्यो ब्राकेट जस्तो लेखेर तलसम्म तान्यो भने ल हुन्छ। अब वो। वो लेख्दाखेरि हामीले ब जस्तै गरी सेपमा लेख्ने। ब जस्तोको बिचमा भरिने पेटले चाहिँ फरक पर्ने हो ब र वो। वो लेख्दाखेरि अब यसरी गोलो नलिकन अलिक बिचमा चुच्चो बनाएर वो। स। तालु बेस। स लेख्दाखेरि थ लेखे जस्तै गरी माथि अलिकति यस्तो लेख्ने। अनि हामीले तल चाहिँ भ लेख्दाखेरि जस्तो स। अब स मूर्धन्य स, पेट फाटेको स। यो लेख्दाखेरि हामीले प लेखे जस्तै गरी लेख्ने। डीको मेरुदण्ड पुच्छर, त्यसमा चाहिँ अगाडि घाँटी जस्तो लेखेर ब्राकेट जस्तो मेरुदण्डमा जोड्ने अनि बिचमा चाहिँ छड्के पेट फाट्ने। स भयो। अब स। दन्त्य स।
डीको मेरुदण्ड सबै उस्तै गरी लेख्ने हो। अनि अगाडि घाँटी जस्तो लेख्ने, घाँटी तानेर यो चाहिँ नि चुच्चो च जस्तो गरी बनाउने। अनि त्यो चुच्चोबाट तलसम्म तान्ने छड्के। चलाई चाहिँ नि मोटो भर्ने, त्यो अगाडिको पार्टबाट मेरुदण्डमा छड्के जोड्ने। स ह सानो घाँटी, त्यो घाँटीबाट अगाडि चुच्चो च जस्तो बनाउने। मेरुदण्ड बिचमा छुटिएको मेरुदण्ड भनौँ न। अनि अगाडि चुच्चोबाट सिधा तल छड्के तान्ने। अनि मेरुदण्डको तल्लो भागबाट त्यो छड्केमा जोड्ने। यसरी गोलो हाफ गोलो। स लेख्दाखेरि ज जस्तो गरी लेख्ने हो, अथवा ड जस्तो। दुई किसिमको छ। यो ड जस्तो बनाएर लेख्ने छ। घाँटी अलि लामो बनाउनु पर्छ डमा भन्दा। घाँटी लामो भएको ड, लामो घाँटीको बिचमा पर्ने गरी यसो तान्ने। यो पनि हाट भएको अक्षर हो। हाट भएको अक्षर ह पनि हाट भएको अक्षर हो। हको पनि तल झरेको हाट। छमा पनि जमा जस्तै कमा जस्तै तल झरेको हाट। छ पछि त्र। त्र लेख्दाखेरि सबभन्दा पहिला हामीले त लेख्नु पर्यो, तमा र जोड्ने। डीको मेरुदण्ड पुच्छर जस्तै तान्ने हो। अनि अगाडि त जस्तो त नै लेख्ने। अनि मेरुदण्ड त र मेरुदण्डको बिचमा मेरुदण्डमा जोडेर र लेख्ने। त्र। अब ज्ञ, छोटो घाँटी ज जस्तो लेख्ने हो, तर तल चाहिँ अलिकति लामो ठाउँ छोड्नु पर्यो। डीको लेख्ने, डीकोमा छोटो घाँटी दिने। अनि ज जस्तै गरी च लेख्दाखेरि जस्तो चुच्चो भएको उ जस्तो, उ लेख्ने जस्तो, च लेख्ने जस्तो त्यस किसिमको अक्षरहरू धेरै छन्। त्यसमा अलिकति लामो तल गोलो नदिकन अलिकति ठाउँ छोडेर बिचमा न जस्तो छोटो जोड्नु पर्ने भएर त्यसपछि जमा जस्तै गोलो तलबाट जोड्ने। त्यसैबाट पुच्छर पनि। ज्ञ दुईवटा हाट भएको अक्षर हो। एउटा तल झरेको, एउटा माथि चुन्निएको। डीकोसँग पनि नजोडिएको, बिचमा चुन्निएको हाट। दुईटा हाट भएको अक्षर ज्ञ। माथिको हातमा अलिकति पुच्छर। आज सिकेका अक्षरहरू लेख्ने प्रयास गर्दै रहनुहोला। यी व्यञ्जन वर्णहरूमा डीको भएको, नभएको र हाट भएको अक्षरहरूबारे पछि सिक्नेछौँ।
शुभ पल। धन्यवाद।